बेटी जस्तो दिनलाई देखेपछि गयो भाइ त्यो त पापाले गर्छ होला नानीहरू चाहिँ है कस्तो खतरा लाग्छ आमाको अब भइसक्यो त होइन हौ इन्भाइरोमेन्टै त्यस्तै छ हौ एउटामा चाहिँ यो तलग्रीबाट आज खाँदै ल्याउनु हाल्यो बेटी जस्तो दिनलाई हुन्छ हुन्छ नि यो त होला नि सुक्दै पनि पठाइदिन्छु उनीलाई बेला ल खानु जापानिज हो नि त जापानिज हो तर भोटे हो मान्छे पनि काटेको सपिङ नै धेरै गऱ्यो यसमा खाना नानी बोलमै एउटा कुरा हाल्नु बेसी गरेर नहाल्ने सुक्खा रोटीसँग त वाइ मिठो हुन्छ सुक्खा रोटीसँग त हुन्छ जस्तै होला नि